पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल र बाबुराम भट्टराई समेत मुछिने मुद्दामा 400 जनालाई सिआइबीले दोषी देखिसक्दा सक्दै पनि तत्कालीन शेरबहादुर देउवा नेतृत्व सरकारले फाइल अगाडि बढाउन रोकेको थियो। तर वर्तमान सरकारले ललिता निवासको जमिन व्यक्तिको नाममा लगेर बेचबिखन गर्नेहरूलाई पक्राउ गरेर कानुनी राज मरि नसकेको सन्देश दिएको छ। तर यसअघि जस्तै फेरि यसलाई कुनै पनि बहानामा बीचमै अलपत्र पार्ने र अभियुक्तहरूले उन्मुक्ति पाउने हुन् कि भन्ने शंका कायमै छ। योभन्दा पहिला पनि तपाईँले हेर्नुभयो कतिवटा मुद्दा मैले पनि प्रश्नचिन्ह उठिरहेको छ नि, किनकि कुनै पनि काम गर्दाखेरि त्यो महेन्द्रको केस प्रश्नचिन्ह लगाइहाल्छ। त्यसले गर्दा यो तिनवटा जुन मुद्दाहरू प्यारली गइरहेको छ नि पुलिसको लागि, मलाई चाहिँ ठुलो चुनौती हो, यो चुनौती पनि हो र एउटा ठुलो अवसर पनि हो। यसले पुलिसलाई इमेज बिल्डिङमा एउटा काम गर्छ भनेपछि अर्को के हुन्छ भने एक किसिमको यसले मनोबल पनि उचाल्छ यसले। त्यसले गर्दा यो अवसर पनि हो, चुनौती मात्रै होइन अवसर पनि हो भन्छु म त। यो प्रकरणमा राज्यका उच्च पदस्थहरू मात्र नभई संवैधानिक अङ्ग र न्यायाधीशहरू समेत पनि व्यक्तिकै पक्षमा पटक पटक देखिएका छन्। सरकारी वकिलको कार्यालयलाई मुद्दा अघि बढाउन नदिने देवसत्ताको प्रमुख साझेदार हुनुहुन्छ। कुर्सी जोगाउने नाममा फेरि प्रधानमन्त्री दाहालले सम्झौता गर्नुहोला कि भन्ने आशंका छ। राज्य संरक्षित अपराधका दोषीमाथिको कारवाही प्रहरी संगठनका लागि अवसर र चुनौती बनेको छ। आफूले पाएको दायित्वलाई प्रहरीले बुद्धिमत्तापूर्वक हल गर्नुपर्ने सुझाव सुरक्षाविदले दिएका छन्। अनुसन्धानमा एउटा हामी के हेर्यो भनेपछि सबैलाई थुन्नुपर्छ भन्ने हुँदैन। थुन्ने कोलाई भनेपछि मान्छे भागी जाने चान्स भयो भने या चाहिँ उसले प्रमाण नष्ट गर्छ, दबाव प्रभावको कुराहरू आउँछ, त्यो गर्ने मान्छे यदि छ भनेपछि थुन्नुपर्ने हो। कति इस्युजहरूमा के छ भने यदि तपाईँ चाहिँ प्रमाण छ र त्यसमा चाहिँ कुनै पनि डर हुँदैन भनेपछि त्यहाँ थुन्न नपर्ने अवस्था आउनसक्छ। अब माधव कुमार नेपाल र बाबुराम भट्टराईको कुरा गर्ने भनेपछि उहाँहरूलाई कल गर्ने हो, बयानको लागि कल गर्दाखेरि प्रहरीले मात्रै एक्लै गर्ने होइन, सरकारी वकिलको उपस्थितिमा सरकारी वकिल र प्रहरीले मिलेर बयान गर्ने हो। मलाई के लाग्छ भनेपछि अवस्था त्यो आइरहेछ र बयान गर्न उहाँहरू आउनुहुन्छ यस्तो लाग्छ मलाई। नेताको संलग्नताको छनक पाउन साथ राजनीतिक हस्तक्षेपको जोखिम रहने गरेको छ। अझ अनुसन्धान प्रभावित गर्न अनुसन्धान गरिरहेका प्रहरी अधिकारी फेर्नेसम्मका खेल हुने गरेका छन्। अहिले त्यही नियति दोहोरिएको छ। यसले अब यो शेरबहादुर देउपा उहाँ गृहमन्त्री हुँदाखेरि देखि नै प्रहरीमा राजनीतिकरण गराउने र प्रहरीलाई ध्वस्त पार्ने मध्येको एउटा जिम्मेवार उहाँले चाहिँ लिनुपर्छ होइन, र अहिले पनि उहाँकै नाम आइरहेछ। त्यसले गर्दा के हो भनेपछि यसमा भोलिको दिन फेरि ती व्यक्तिहरू सरुव भए केही भयो भनेपछि जवाब चाहिँ सरकारले दिनुपर्छ नि त, शेरबहादुर देउपाले जवाब दिनु पर्दैन, बदनाम हुने सरकार हो। त्यसले गर्दा सरकारले यो कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यसले सरकारको क्रेडिबिलिटीको कुरा र अर्कोतिर के छ भनेपछि प्रहरीको मनोबललाई पनि यसले असर गर्छ। भोलिको दिन जुन तहले अहिले अगाडि बढेर इन्भेस्टिगेसन भइरहेछ नि, भोलिको दिन यसरी अगाडि बढ्ने या जिम्मेवारी लिने कुरा हुँदैन, फेरि प्रहरीले डराउँछ जिम्मेवारी लिन पनि, त्यो चाहिँ विचार गर्नुपर्छ सरकारले। प्रधानमन्त्री निवास बालवाटार परिसरकै जमिन पनि व्यक्तिले आफ्नो बनाएको यो प्रकरण मुलुकमा कतिसम्मको फट्याइ हुन्छ र राज्यका कस्ता कस्ता अङ्ग र तिनका प्रमुख पनि मतियार बन्छन् भन्ने कुरा ज्वलन्त उदाहरण हो। यतिसम्मको निकृष्ट भ्रष्टाचारलाई पनि कार्पेट पनि दबाएर सत्ताकै खेलमा सरकार लागेमा मुलुकमा कानुनी राज जीवितै छ भने जागेको आशामा फेरि तुषारापात हुने निश्चित छ। इमेज समाचारका लागि क्यामेरा पर्सन भरत केसीका साथ दीपक श्रेष्ठ र ग्रीष्म राजभण्डारीको रिपोर्ट।